उदयपुर जिल्लाको मालपोत कार्यालय कचारीले अनलाइन प्रणाली मार्फत भू सेवा केन्द्र सुरु गरेको छ मालपोत कार्यालयबाट हुने जग्गा दर्ता तथा नामसारी अनलाइनबाट नै हुने व्यवस्था कार्यान्वयनमा ल्याइएको हो मालपोत कार्यालयमा भूसेवा केन्द्र लागू भएपछि लिखित रूपमा भइरहेको काम भने पूर्ण रूपमा बन्द हुने बताइएको छ भू सेवा सञ्चालन भएको अवस्थामा लिखित पास गर्न नपाइने र सबै काम अनलाइनबाट हुने मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले जानकारी दिएका छन् भू सेवा केन्द्रको सुरुवातपछि मालपोतको सम्पूर्ण लेखापढी सेन्टर भू सेवा केन्द्रमा रूपान्तरण हुनेछन् जग्गा सम्बन्धी सम्पूर्ण काम अनलाइन प्रविधिबाट हुने भएकाले भू सेवाबाट सेवा लिँदा सरल र सहज भएको सेवाग्राहीले प्रतिक्रिया दिएका छन् भू सेवा हस्त हस्तलिखित जग्गा धनी पूर्जा विस्थापित हुने र कार्यालयमा भिडभाड समेत बन्द हुने मालपोत कार्यालय कटारीले जनाए